सोएर अब गाउँले पनि छोप्नु लागेको छ। हेलो सबैजनालाई, मेरो नाम दोर्जे, नमस्ते टसिदेले। म छु अहिले आफ्नो गाउँ त्याम्बाथाङ हेलम्बु नेपालमा। आज हो भदौको 8 गते। उम्मिद गर्छु तपाईँहरूले यो ब्लगलाई लास्टसम्म हेर्नुहुनेछ। टसिदेले करेला छ, यसलाई चाहिँ अब एक दुई दिनमा आज भोलि नै खाएन भने चाहिँ यो एकदमै बिग्रिने भइसकेको छ। त्यसैले चाहिँ आज यसको तरकारी खानु पर्ला। करेला मैले टिपिसकेको छु अनि यसमा चाहिँ यतिको चाहिँ टिप्यो। बाह्र बजे कि भोक लागिहाल्छ अनि खाना पनि रेडी छ। सबभन्दा पहिले चाहिँ गएर खाना खानु पर्यो। तातो तातो खाना रेडी छ अनि आज मेरो खानामा चाहिँ यो करेला र यो तिते करेला छ। बाहिर चाहिँ एकदमै पानी परिरहेको छ अनि हल्का चिसो पनि भइरहेको छ अनि म चाहिँ अहिले यहाँ तातो पानी खाँदैछु। अलिकति काम सक्नुपर्ने थियो, अब यो पानीले खोइ काम गर्नु दिन्छ कि दिँदैन। अब टिम्बुर केलाउँदैछौँ यहाँ, यसमा पनि टिम्बुर केलाएर राखेको छ अनि यसमा चाहिँ सिल टिम्बुर। पानी चाहिँ परिरहेको छ तर यो काम चाहिँ हामी गर्नुसक्छ पानी परे पनि। रेडी भइसक्यो, कभर पनि गरिसक्यो अनि यसको ह्याङ्गर पनि लगाइसक्यो। अब यसलाई चाहिँ झुन्डाउनु मात्रै बाँकी छ। पहिले चाहिँ थाकेछु, फिलहाल चिया खानु पऱ्यो। मौरीको बक्सोले चाहिँ घरको यो हिस्सामा लगाएको छु। यहाँ चाहिँ यसरी यसलाई झुन्डाएर राखिदिएको छु। अब यहाँ चाहिँ हामी यो डल्ले खोर्सानी रातो रातो छाँटेर लिएको छु अनि यो चाहिँ अचार हाल्ने भनेर च्याउ पनि अलिकति पाएछ। सिसाको बोतलमा चाहिँ यसरी हाल्ने यसले चाहिँ, अनि यसमा चाहिँ यसरी नुन हालिदिने हो। यसमा चाहिँ अरू केही पनि हाल्ने होइन, नुन र यो खोर्सानी मात्रै हाल्ने हो। यसरी हालिसकेर चाहिँ यसलाई पक्का टाइट बन्द गर्ने अनि यसरी
राम्ररी मिसाउनु पर्छ यसरी मिसाइसकेपछि चाहिँ यसलाई घाममा राख्नुपर्छ अनि अहिले आजकल घाम चाहिँ छैन घामको वेट गर्नुपर्छ वेदर हेर्नुहोस् यो यस्तो मौसम चाहिँ पछिल्लो चार दिनदेखि चाहिँ यसै छ भुसी परिरहेको छ बिस्तारी बिस्तारी सिमसिम पानी चाहिँ एकैदेखि नै परिरहेको छ शुरुआत हुई और कौन यहां पर सही है इंडिया या नेपाल ये सब चीजें जानने की कोशिश करेंगे दोस्तों आज के इस वीडियो में आजको यो ब्लग चाहिँ अलिकति लामो पनि हुन सक्छ र अलिकति बुझ्नु गाह्रो पनि हुन सक्छ तर बुझ्नेले चाहिँ बुझिहाल्यो होला आजको ब्लगमा यति नै उम्मीद गर्छु तपाईँहरूलाई आजको यो ब्लग मन पर्यो होला मन पर्यो भने यो ब्लगलाई तपाईँहरूले आफ्नो फ्रेन्ड र फ्यामिलीसँग सेयर गर्नुहोस् आउने भिडियो र ब्लगहरू हेर्नको लागि मेरो च्यानललाई पक्का पनि सब्सक्राइब गर्नुहोला तबसम्म आफ्नो ख्याल राख्नुहोस् भेटौँला एउटा नयाँ ब्लगमा टेक केयर बाई बाई